ओम स्वस्ति सबैजना मेरो प्रणाम यहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु म आज म हजुरहरूलाई एउटा अलिकति व्यावहारिक विषय र समाजमा भइरहेको कुरामाथि अलिकति चर्चा गर्न चाहन्छु हामीले अहिले वर्तमान समयमा फिलहाल यो तिन चार महिनामा त अझै धेरै देखिरहेको छ नेपालमा मात्र नभएर संसारभरि नै एउटा अत्यन्त एउटा समस्या भनौँ यसलाई होइन यो समस्या पनि हो यो समस्या हुनुको पछाडि धेरै कारणहरू होला त्यो हो के भन्दाखेरि एउटा मानिसले आत्महत्या गरिरहेको छ हुन त आत्महत्या एउटा आफैमा अपराध हो होइन यसलाई अपराधको रूपमा पनि मान्न सकिन्छ किन भन्दा यो आत्महत्या सबैभन्दा ठुलो अपराध हो तर यसको पछाडिका केही कारणहरू छन् मान्छे किन आत्महत्या गर्छ त्यो स्थिति किन आयो त यो आत्महत्या गर्ने त्यसको विषयमा आज म चर्चा गर्न चाहन्छु अब मान्छेले आत्महत्या गर्नुका पछाडिका कारणहरू के छन् भने समाजमा हामी सामान्यतया दुई किसिमका मान्छेहरू देख्छ एउटा सफल हुन चाहने जीवनमा होइन सङ्घर्ष गरेर आफ्नो चाहिँ नि योग्यताको अनुसारमा सफल हुन चाहने एउटा चाहिँ त्यो सफलता चाहिँ सदा टिकाइरहन चाहने जस्तो एउटा चाहिँ आफूले सङ्घर्ष गरिराखेको छ काम गरिराखेको छ अध्ययन गरिराखेको छ भने त्यो अध्ययनको आधारमा त्यो योग्यताको आधारमा चाहिँ उसले त्यो कुरा चाहिँ प्राप्त गर्नुपर्छ भन्ने उसको एउटा मान्यता हुन्छ अर्को चाहिँ उसले जस्तो मानिलिनुहोस् एउटा परीक्षामा एउटा विद्यार्थी छ उसले चाहिँ सदा फर्स्ट हुन्छ अर्थात् प्रथम स्थान हासिल गरिरहन्छ ऊ चाहिँ सदा चाहन्छ कि प्रथमै भइरहन्छ यो पनि एक किसिमको हामी देख्न सक्छौँ यदि त्यो सदा प्रथम भइरहने मान्छे उस कहिलेकाहीँ द्वितीय भइहाल्यो भने उसलाई ठुलो चिन्ता हुन्छ जति चिन्ता पास भइरहनेलाई कहिलेकाहीँ फेल भइयो भने हुँदैन नि त्यति धेरै चिन्ता चाहिँ प्रथम भइरहनेलाई कहिलेकाहीँ द्वितीय भयो भने लागिरहेको छ यो एउटा आफैमा पनि समस्या हो किनभने सफलताका लागि अथवा मान्छेले जीवनका लागि एउटा जीवन जिउने क्रममा जीवनका लागि चाहिएको सफलता हो नि तर सफलताका लागि मात्रै जीवन होइन अर्थात् सफलता र असफलता भनेको पनि हामीमा डिपेन्ड गर्ने कुरा हो कि त्यसलाई हामीले कसरी डिल गर्छौँ त्यो कारणले गर्दाखेरि हामी सबभन्दा पहिला चाहिँ मानसिक रूपमा कुनै पनि चिजबाट चाहिँ ग्रसित भयो भने अनि हामी डिप्रेसन फ्रस्ट्रेसनको शिकार हुन्छ जीवन आफैमा अत्यन्त मिठो छ जीवनलाई हामीले अन्य कुनै चिजले सिँगार्नु पर्दैन मात्रै जीवनमा प्राप्त भएका वर्तमानमा प्राप्त भएका कुरालाई स्वीकार्न सक्ने कला हामीले आफूमा एक्टिभ गऱ्यौँ भने त्यो स्वतः रूपमा जीवन असफलता र सफलताको प्रतिशोध र निषेध इत्यादि कुनै पनि कुराले असर गर्दैन र हामी आफ्नो महत्त्व जबसम्म आफूले बुझ्दैनौँ यो जीवनको महत्त्व बुझ्दैनौँ तबसम्म यी प्रक्रियाहरू यी क्रियाहरू मान्छेहरूले गरिरहन्छ आज विश्व परिवेशमा हेर्दाखेरि तपाईँले 12-15 वर्षको उमेरदेखि मान्छेहरू आत्महत्या गरिराखेको छ विश्व परिवेशमा हुन्छ मान्छेले आफूलाई एउटा यन्त्र जस्तो बनाउन खोजिरहेको छ क्या जसरी एउटा बटन थिचेपछि कुनै लाइट बल्छ अथवा कुनै मोटर चल्छ त्यस्तो किसिमको मान्छेले पनि आफूले एउटा बटन जस्तो एउटा यान्त्रिक सिस्टममा आफूले ढाल्न खोजिरहेछ र वर्तमान 21 शताब्दीमा विज्ञानले मारेको फड्को नै जीवनको उपलब्धि हो भन्ने कतिपय मान्यताको कारणले गर्दाखेरि आज मानव जीवन अधिकांश मान्छेको जीवन विक्षिप्त भएको छ मान्छेसँग उसले प्राप्त गर्न चाहेको भौतिक स्रोत साधन सबै प्राप्त गरिसकेपछि पनि उसले आफूलाई एकदम अनकम्प्लिट फिल गरिरहेको छ यो कारण के हो भने जीवनमा
एउटा रसको कम छ, त्यो हो जो कुरा तपाईँलाई वर्तमान समयमा प्राप्त भइरहेको छ नि त्यो कुरालाई स्वीकार नसक्नु क्या, र आवश्यकताभन्दा कुनै पनि चिजबाट बढी त्रसित हुनु, सावधानीभन्दा पनि डर छ नि मान्छेलाई बढी छ क्या कुनै पनि कुराप्रति, चाहे यो कोरोना भाइरसको विषय मात्र नहोस्। कोरोना भाइरसभन्दा शक्तिशाली तपाईँ हुनुहुन्छ, किनभने तपाईँमा डिपेन्ड गर्छ कुनै पनि कुरालाई तपाईँले कसरी एक्सेप्ट गर्ने, तपाईँले कसैका प्रति सकारात्मक धारणा बनाउने कि नकारात्मक धारणा बनाउने भन्ने कुरा उसको व्यवहारले भन्दा पनि तपाईँको बुझाइले भर पार्ने रहेछ कि। त्यो हिसाबले हेर्दाखेरि हामीले कुनै पनि समस्याहरू, एउटा मैले कोरोना भाइरसलाई एउटा अलिकति बढी लक्षित गर्न खोजे होइन, कोरोना भाइरस जस्ता अरू अन्य कुनै पनि भाइरसहरू अथवा अन्य कुनै पनि समस्याहरू जीवनमा हुनसक्छन्, ती ठुलो कुरा भएन, ठुलो कुरो कहाँनिर भयो भने हामीले त्यसको असरभन्दा धेरै डर चाहिँ आफूमा सिर्जना गरौँ अथवा त्यसलाई चाहिँ बढे चढाउ गऱ्यौँ भने, मैले यो भन्नुको अर्थ सावधानी नअप्नाऊ भन्नु खोजे होइन, कुनै पनि कुराप्रति हाम्रो सावधानी हुनु अत्यन्त जरुरी छ, तर त्यसको असर कति हो भन्ने कुरा चाहिँ नि हामीमा पनि डिपेन्ड गर्छ कि हामी त्यसलाई साइकोलोजिकल्ली रूपले हामीले हरेक समयमा खाँदा उठ्दा बस्दा साथीभाइसँग भेट गर्दा रेडियो सुन्दा टिभी हेर्दा पत्र पत्रिकाहरू जहाँ पनि कोरोनाकै मात्रै चर्चा गरिसकेपछि के हुने रहेछ भने मेन्टली पनि हाम्रो जुन एउटा स्पेस हुन्छ नि त्यहाँ गएर त्यो बसिरहेछ कि स्पेसलाई कभर गरिरहेछ, र जसको कारणले गर्दा पनि मान्छेहरू अलिकति मानसिक रूपमा पनि विक्षिप्त भएको देखियो अनि आत्महत्याका घटनाहरू बढिरहेका छन्। फेरि पनि ओहो कोरोना लागेपछि सबै बर्बादै हुन्छ भने जस्तो, यही कुरा अन्य पनि हुनसक्छ, जस्तो तपाईँले देख्न सक्नुहुन्छ जति नेपालमा माओवादी द्वन्द्वकालमा मान्छेहरू त्रसित थिए नि त्योभन्दा अझै धन त्रसित चाहिँ मान्छेहरू मनोवैज्ञानिक रूपमा यसबाट देखिराखेको छ। यसले के बुझाउँछ भने मान्छे कति त्रसित हुने र नहुने भन्ने कुरा चाहिँ उसको चाहिँ मनोविज्ञानमा चाहिँ डिपेन्ड गर्छ, उसको यदि हामीले मनोविज्ञानमा असर गरिदियौँ भने सकारात्मक कुरा मनोविज्ञानमा धेरै प्रवेश भयो भने त्यो सकारात्मक हुन्छ, नकारात्मक कुरा चाहिँ नि मनोवैज्ञानिक रूपमा उसको भित्र चाहिँ मेन्टली चाहिँ त्यहाँ हामीले प्रवेश गरायो भने त्यही किसिमले उसमा चाहिँ काम गर्नुहुन्छ र अहिले भएको जस्तो हुन्छ। त्यस कारणले मान्छेको अन्य क्रिएटिभिटीहरू छन्, अहिले मान्छेहरू एउटा घरमा एउटा कोठामा सीमित भएर बस्नु परेको छ, यसको एउटा एडभान्टेज डिसएडभान्टेज दुइटै कुराहरू छ। जस्तो जीवनमा मान्छेलाई अहिले वर्तमान समय 21 शताब्दीको मान्छेहरूलाई फुर्सद भन्ने चिज बहुत कम छ, ऊ फुर्सदिलो हुन चाहन्छ तर फुर्सदलाई स्वीकार्न चाहन्छ, यो एउटा उसको समस्या। अर्थात् विगतको समयमा यो कोरोना भाइरस आउनुभन्दा अगाडि भनौँ न, यसले यस्तो किसिमको विक्षिप्त बनाउनुभन्दा अगाडि मान्छेहरू आफ्नो हरेक दैनिक दिनचर्या एउटै कुराहरू गरिरहेको थिए, उसलाई फुर्सद थिएन चित्त बुझिरहेको थियो, तर आज उसलाई प्रशस्त फुर्सद चाहिरहेको थियो, त्यो बेलामा फुर्सद मिलाएको थिएन, तर आज उसलाई फुर्सद मिलेको छ र फुर्सदको उसले सदुपयोग गर्न सकिरहेको छ, यो फुर्सदलाई उसले अमूल्य बनाउन सक्छ, जसरी प्रकृति मेन्टेन भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ प्रकृतिको टोटल हेर्नु त क्लाइमेटै चेन्ज भइरहेको छ, किन भन्दाखेरिमा जति पनि यो प्रकृतिमा अथवा वातावरणमा कार्बन मोनोअक्साइडको उत्पादन गर्ने फ्याक्ट्रीहरू थिए, त्यस्ता खालका चाहिँ ग्यासहरूको दिनानुदिन उत्पादन भएर त्यो त रोकियो, त्यसले प्रकृतिले आफ्नो स्वरूप सिँगार्ने अवसर पायो। त्यस्तै गरी हामी हिजोको दिनमा अत्यन्त व्यस्त भएर आफ्नो लागि 24 घन्टामा 1 घन्टा पनि 2 घन्टा पनि छुट्याउन नसक्ने अवस्थामा थियौँ भने आज हामीसँग 24 घन्टामा लगभग 24 घन्टा नै छ, त्यसलाई हामीले मेन्टेन गर्न सकिरहेको छ, आज हामीले आफ्नो इन्टर्नल क्रिएटिभिटीलाई चाहिँ नि एक्सपोज गर्न सकिरहेको छैन, किन भन्दा हाम्रो अभ्यास छैन नि त, पूर्व अभ्यास छैन, किनभने साइन्सले ठिक कुरालाई छुट्याए क्या, त्यो कुरा भनेको अलिकति आध्यात्मिक विषय हो नि त, त्यो आध्यात्मिक विषय भएको हुनाले त्यो आध्यात्मिकता पनि जीवनमा चाहिने रहेछ भन्ने कुरा चाहिँ यो अहिलेको सिचुएसनले देखाइरहेको छ, त्यो कुरा हामीले नेचरबाट सिक्न सक्छौँ। अहिले यो स्थितिमा हामीले आफ्नो क्रिएटिभिटी, किनभने कसैको म्युजिक हुन्छ, कसैको चाहिने कविता लेख्नु अथवा कसैको चाहिने अन्य कुराहरू जुन हुन्छ नि सुन्ने हेर्ने आफूले आफूलाई हेर्ने जुन कुराहरू छ त्यो कुरासँग चाहिँ हामी इन्भल्भ हुनसक्छौँ, त्यो भयो भने चाहिँ नि मेन्टल्ली आफूभित्र भएको एनर्जीलाई पोजिटिभ वेमा चाहिँ फ्लो गर्न सक्छौँ। यस कारणले हामीहरूले यो कुरालाई मात्रै बढी फोकस नगरौँ कि
कोरोना भाइरस आयो अब सबै कुरा सिद्धियो त्यस्तो होइन, त्यो एउटा हाम्रो मेन्टली त्यसलाई त्यस्तो किसिमले हामीले एक्सेप्ट गरौँ त्यो हाम्रो समस्या हो। त्यसकारण हामीले यसलाई सबभन्दा ठुलो कुरा हामी हो यसँग डिल गर्ने कुरा, हामीले यस्ता समस्याहरू जस्ता कोरोना भाइरस जस्ता अनेक भाइरसहरूसँग सामना गर्ने शक्ति हामीमा छ र यसबाट चाहिँ हामीले आफूलाई क्रिएटिभिटी बनाऊ भनेर चाहिँ म भन्न चाहन्छु, अलिकति क्रिएटिभ हौँ भनेर चाहिँ म भन्न चाहन्छु। बस स्वस्ति।